को सम्झनामा हामी उपसैनिकहरूले निर्माण गरेको गोर्खा समाजलाई नेपालका महामहिम राष्ट्रपति र बेलायती महारानीको संयुक्त बाहुलीबाट उद्घाटन गर्दैछ। संयुक्त राष्ट्रसङ्घ विश्व पत्रकार सम्मेलन सार्वजनिक गरेपछि विश्वको मिडियाको ध्यान यहाँ। त्यसपछि बेलायती महारानी यहाँ आउनै पर्ने, बेलायती महारानी र प्रधानमन्त्री यहाँ आउनै पर्ने दुईटा काम। यहाँ एउटा त अन्तर्राष्ट्रिय मापदण्ड गरी निर्माण गरेपछि विश्वको भिआइपी आउनै पर्छ। दोस्रो, यो समाजले ब्रिटिसको सार्वभौम सत्ता र राजमुकुटको रक्षाको लागि युद्ध लड्दा मारेको योद्धा। यसलाई माल्यार्पण गर्न उद्घाटनमा बेलायती महारानी आउनै पर्छ। आयो भने मुद्दा लाग्छ र हामीले त्यो गरेपछि बेलायती महारानी यहाँ उद्घाटन गर्न आए पनि नआए पनि चर्चाको विषय बन्छ। आएपछि उनले 80,000 नेपालीको क्षतिपूर्ति दिनु पनि पर्छ र जब बेलायती महारानी र प्रधानमन्त्री यहाँ छ यो विश्वको चर्चाको विषय त अरू चाहिँ 20-25 अरब होइन कि त्यो खराबै भने लगानी गर्ने मान्छेहरू, किनभने यो त कमर्सियल हो। सङ्ग्रहालय, सांस्कृतिक ग्राम, टावर, यो रेल त ऊ हो, कमर्सियल हो। जब यो विश्वको चर्चाको योजना भएपछि ब्रिटिसले नेपाललाई खरबौँ रुपियाँ तिर्नुपर्ने हुन्छ, किनभने त्यो त अन्तर्राष्ट्रिय केस लाग्यो भने जेनोसाइडको अपराध लाग्छ ब्रिटिसलाई, जातीय नरसंहारको अपराध लाग्छ, किनभने नेपाल त ब्रिटिसको उपनिवेश होइन नि। सार्वभौम राष्ट्रका नागरिकलाई सन्धि ऊ गरेर त्यहाँ के अरे सेना जस्तो उसमा लगाएर अर्को राष्ट्रसँग लड्न पाइँदैन। यस्तो खतरा हो नि विश्वयुद्ध अहिलेको गोर्खा ब्रिगेडको उहरू। त्यसपछि यो चाहिँ विश्वको चर्चित हुन्छ भन्ने हामीले त्यो कल्पना गरेर भूपुसैनीको विषयमा हामीले निर्माण गरिराखेको। जब चाहिँ के अरे नेपालमा 74 सालमा चुनाव भएपछि नेकपा एमालेको 2 तिहाईको सरकारबाट भएको थियो। त्यसपछि ब्रिटिसका चलखेल सुरु भयो। यो समाधि शङ्करनाथ रिमलको डिजाइन अनुसार यो सम्पन्न भयो भने हाम्रो जात डुब्ने भयो। विश्वमा चाहिँ ब्रिटिसले विश्वयुद्ध जितेको इतिहास विवाद हुन्छ, किनभने गैर सैनिक नेपालीलाई युद्धमा प्रयोग गरेर विश्वयुद्ध जितिरहेको छ। उनी त ब्रिटिस गोर्खा सैनिक भइरहेको छ। यो त भइरहेको होइन नि, विश्वलाई पनि झुट बोलेर हाम्रो बर्बाद हुने हो भनेपछि के गर्ने त भन्दाखेरि यो समाधिलाई शङ्करनाथ रिमलको डिजाइन अनुसार सम्पन्न गर्न नदिने भन्ने यहाँको सहमति भएपछि खड्का ओलीले अब यो त बाहिरसँग आफ्नै उसको मान्छेलाई परिचालन गर्नु पर्यो। यहाँ जसलाई बाबुलाई गरेर त्यो बोक्ने कुराहरू बाहिर अहिले म नामै लिएर भन्नुपर्दा यसलाई चाहिँ खड्का ओलीले उपयुक्त पात्रको रूपमा अहिलेका गण्डकी प्रदेशको कुलपति डाक्टर गणेश मानलाई, त्यतिखेर सांसद पनि थिए एमालेका, उनलाई जिम्मा दिए र के गर्छन्, शहरी विकास तथा भवन निर्माण मन्त्रालयबाट 5 करोड, पर्यटन विभागबाट 50 लाख अनि गण्डकी पर्यटन मन्त्रालयबाट 30 लाख रुपियाँ, 5 करोड 80 लाख रुपियाँ राज्य कोषबाट विकास गरेपछि म यहाँको आधिकारिक व्यक्तिलाई सुत्नु सक्दिएँ छैन। त्यत्रो डिजाइन गर्ने शङ्करनाथ रिमललाई हामी दुईजना सुत्नसम्म नदिकन रातारात डोजर ल्याएर यो चाहिँ के अरे यो संरचनाको विपरीत जुन ठाउँमा शङ्करनाथ रिमलको के अरे भिडियो एनिमेसन पनि हेर्न चाहनुहुन्छ नि हामी संस्था उसमा देख्नु संरचना विपरीत डोजरले खन्न लगाएर ढलर गरेर त्यहाँका टक्क चाहिँ के अरे मन्त्री विकास लम्समलाई
ल्याएर त्यहाँ उद्घाटन गरेको, त्यो भित्तामा नाम छ अहिले चाहिँ उद्घाटन गरेको हेर्न पाउनुहुन्छ। निर्माणाधीन यहाँ सम्पन्न पनि भएको छैन। कसले निमन्त्रण गरेर आएको मन्त्रीज्यू के को लागि उद्घाटन गर्न आएको त्यो पनि थाहा छैन। त्यो अहिले नाम दिएको। अब मन्त्रीले आएर उद्घाटन गरेको ठाउँमा बेलायतको महारानी र प्रधानमन्त्री आउँछ नि, त्यसपछि विमानले चट्ट छोडिदिनु भयो। हामी त्यत्रो परिकल्पना गरेर गर्ने अनि त्यस्तो योजनामा सरकारको यस्तो हल्का चाहिँ उहाँले छोडिदिनु। जब अब म त यहाँ त प्राविधिक त होइन, छोडिदिएपछि त्यहाँ चाहिँ ठेकेदार हालेर अहिले यो जुन निर्माण भएको छ अहिले भर्खर सुरु भएको छ। डिजाइन चाहिँ शङ्करनाथ श्रीमानको हो। त्यत्रो सरकारले 5,80,00,000 रुपियाँ राज्य कोषबाट निकास गरी यहाँका आधिकारिक व्यक्तिलाई नसोधिकन यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चित योजनामाथि किन हस्तक्षेप गर्यो? यो अनि हाम्रो रिमाले पनि के भन्नु भने त्यो 5 करोड रुपियाँ नसकिन्जेल चाहिँ हामी चुप लागेर बस्छौँ। अब यहाँ यिनीहरूले के गर्यो भन्दाखेरि यही क्षेत्रको गुरुङलाई किन परिचालन गर्ने भन्दाखेरि म पनि गुरुङ यही क्षेत्रको। अब यहाँ यो दुईजनाको बिचमा विवाद हुन्छ र विवाद भएपछि अब दुईटै पक्षमा गाउँलेहरू लाग्छन्। त्यहाँदेखि त्यहाँकै स्थानीय उसको आफ्नो गुरुङ झगडा गरेको हुनाले सरकारले हस्तक्षेप गरेको भने चाहिँ सजिलो बनाउनुको लागि गरिरहेको छ। हामीले पनि रिमाले छोडिदिनुहोस्, हामीले छोडिदियौँ। अहिले यो डिजाइन चाहिँ शङ्करनाथ श्रीमलकै उसमा हो, तर जुन किसिमको यो निर्माण गरेको छ यो चाहिँ यो सामग्रीहरू यो चाहिँ पुरा यो शङ्करनाथ श्रीमलको होइन। गुणस्तरहीन निर्माण गरेर अब यहाँ चाहिँ पोखराका केही ठिटाठिटीहरू पिकनिक खान आउलान्, यसो चाहिँ बालासहरू गरेर आउनु। यहाँ चाहिँ अब बेलायती महारानी पनि आउँदैन, कुनै विदेशी पर्यटक पनि अब लाउरेको च्यान्डाडा हेर्नु त आउँदैन नि त। उसको त्यहाँ त कला आज के ताजमहल हेर्न चाहिँ विश्वको मान्छेले किन गइरहन्छन् भन्दाखेरि त्यो मुसलमानको राम्री श्रीमतीको फोटो हेर्न त आएको त होइन नि। त्यो जमानामा मान्छेको कस्तो किसिमको कला थियो भने त्यो हेरेर आएको त मान्छेहरू। आज यत्रो परियोजनालाई, यत्रो बहुचर्चित विश्वको योजनालाई यसलाई मात्रै सम्पन्न गर्न दिएको भए रकमको अभाव हुन्थ्यो। किनभने हामीसँग जोहाना हुँदै थिए। उनले विश्वमा एक शब्द आराम गर्ने बित्तिकै यहाँ चाहिँ खरबौँ लगानी गर्ने मान्छे आउने थिए। आज यत्रो चाहिँ के हामीले परिकल्पना गरेर ल्याएको योजनालाई आज यो चाहिँ समाज अहिले चाहिँ विकास संसदले आएर उद्घाटन गरेको र त्यहाँ भित्तामा नामले नेपालको प्रधानमन्त्री पनि आउँदैनन् कि दुनियाँले। यो किन गरे कि सरकारले? जुन बेला के अरे एमालेको स्थानीय सरकारका गाउँपालिकाको सरकार एमालेकै छ। गण्डकी प्रदेशको मुख्यमन्त्री एमालेकै पृथ्वी सुब्बा गुरुङ एमालेकै छ। केन्द्रमा एमालेकै सरकार भएको बेलामा वास्तव भन्ने हो भने त म पनि 48 सालदेखि त एमाले हो नि त। यहाँ 22 वर्षसम्म त काङ्ग्रेसलाई 32 वर्षलाई काङ्ग्रेसलाई गाली गर्दै पनि हिँडेँ नि मैले। अब मेरै पार्टी सरकार यत्रो भएको बेलामा अब यहाँ चाहिँ के मन्त्रीलाई कसले उद्घाटन गर्न बोलाएको यो थाहा छैन। यो उद्घाटन गर्न आउँदाखेरिमा गाउँपालिकाको प्रमुखलाई थाहा भयो नभयो उहाँको नगरपालिका के गाउँपालिकाभित्र त्यसरी आउँदाखेरि उहाँले इन्क्वायरी गर्नुपर्ने, यो पनि उहाँले गर्नुपर्ने। अनि यत्रो योजनाको चाहिँ के यहाँ थाहा भइरहेको थियो किन रोकिएको दाइ, तपाईँहरू किन हट्नुभयो, इन्जिनियर किन हट्नुभयो भने सोध्ने पनि गर्यो। कमसेकम पृथ्वी सुब्बा गुरुङलाई त उठ्यो होला नि, उनले पनि योजनाको बारेमा कुनै चासो देखाएन। र यो सब के हो भन्दाखेरिमा
ब्रिटिसको निर्देशन यसलाई सम्पन्न हुन नदिनको निमित्त आज यत्रो चाहिँ के आज यो सम्पन्न भएको भए यहाँ यो विश्वको अब यहाँ त हामीले चाहिँ त्यो समाधिमा शिलान्यास गर्नुभन्दा पहिला त्यो विश्वयुद्धमा मारिएका मान्छेहरूको कसैको पनि काजगिरी हुँदैन, किनभने ब्रिटिसले मर्यो भनेर अधिकारी चिठी पठाएन। मर्यो भने चिठी पठाउनु बित्तिकै क्षतिपूर्ति दिनुपर्दो रहेछ। अब मर्यो भनेपछि खबर नपाएपछि यहाँ बाबुआमा श्रीमतीले कसरी क्रिया गर्यो। अब अहिले पो मोबाइल छ र हलो हुन्थ्यो, त्यो जमाना त अब बाबु चाहिँ के छोरो चाहिँ भर्ती भएर गएपछि त बाँचेर आउने बेलामा मात्रै जिउँदो आएर भन्ने थाहा हुन्थ्यो, नत्र भने अब चिठी पनि आउने थिएन। यहाँ गाउँबाट बोलाउने एउटा त्यो पत्रको अर्कै नाम लेखा जान्थ्यो, कुनै थिएन। छोरो त गएर विदेशमा गएर युद्धमा मरे यहाँ पनि चाहिँ उसको आमा बाबु प्रतिक्रिया गर्दा गर्दा उनीहरू पनि मरे, उनीहरूको पनि काजक्रिया गर्ने मान्छे भएन क्या। नेपालको त यसरी बेहालत बनाइदियो ब्रिटिसले गर्दाखेरि आज यस्तो। र हामीले त्योभन्दा अगाडि 80,000 पुवरको नाममा चाहिँ पहिला काजक्रिया गर्ने भन्ने हामीले चाहिँ कार्यक्रम गऱ्यौँ। त्यहाँ गर्दाखेरिमा हामीले त्यतिखेर 19 जातको फेला पार्यौँ, तर अहिले चाहिँ 22 जात पुगेको छ। हामीले मगर भनेपछि यो भन्ने सम्झे, तर मगरले के भने हामी छन्तेर भनेको अर्कै जातको भन्यो। अनि दलितलाई हामीले चाहिँ एकै ठाउँमा राखेको फेरि होइन, हामी कामीको संस्कार अलग्गै हुन्छ, दमाईको संस्कार अलग्गै हुन्छ। त्यसैले अहिले 22 जात। अब दाजु यो कुरा यस्तो हो, अब यसलाई जति लम्ब्याएर लाग्नुहुन्छ यसको कुरा के आएर भने जिस्ट कुरा गर्दैछ। अब यहाँ भन्न खोजेको कुरा अघि एउटा आयो, गुणस्तरहीन निर्माण भयो, डिजाइनअनुसार भएन, गुणस्तरहीन निर्माण भयो। बेलायती महारानीले आएर उद्घाटन गर्न पर्नेमा यहीँका एउटा मन्त्री प्रदेशमा उद्घाटन गरेर गए यो कुरा। अब हामीले यो सक्न खोजेको कति वर्षमा सक्ने थियो, बजेट कति हो, अहिलेको बजेट कति त्यहाँ लगानी भइसकेको, यहाँ अहिलेको हालत के हो भन्ने कुरा मात्रै दिनुहोस् त। अब जिस्ट कुरा अच्छा, हाम्रो के थियो भने यो लागत करिब 15-20 करोडमा प्रथम चरणको समाधि सम्पन्न हुने थियो। र हाम्रो लाउरीहरूमा के हुन्छ भन्दाखेरिमा अब हामीले पहिला पैसा उठाएर कि यहाँ निर्माण हुँदै थियो, म बेलायतमा जाँदै ऊ गऱ्यो, उहाँ हाम्रो समिति वहीँ उसमा थियो, समितिले पैसा उठाउँदै ऊ गर्थ्यो, बुढाबुढीहरूले पैसा दिन्थ्यो, उठाउँदै ल्याउँदै हामीले चाहिँ यसरी निर्माण गरेको। गर्दा गर्दा 5-6 करोडको हाम्रो लगानी भइसकेको थियो। यहाँ हुँदाखेरि सरकारले टक्क हस्तक्षेप गरिदियो। त्यहाँपछि अहिले यो चाहिँ सम्पूर्ण योजनाको त 20-25 अरब भनेपछि यो सरकारले हस्तक्षेप गरेको बेलायतको निर्देशनमा गरेको भन्ने कुरा हो। बेलायतको आदेशमा हो। त्यो गर्दा बेलायतलाई फाइदा के हुन्छ? ऊ आउनु परेन, बेलायती महारानी आउनु परेन यहाँ त्यो गाडीमा। अनि यो समाधि सम्पन्न भएपछि त विश्वको जब एउटा रहस्य यो चाहिँ के अरे युद्धमा हुन नहुने मान्छेलाई युद्धमा लगेर मारेर रचन भन्ने कुराको रहस्य थाहा पाएपछि त विश्वमा चाहिँ त ब्रिटिसको त इतिहासै खत्तम हुन्छ नि। र अहिले त पुरा संरचना बिगारिदियो। अब अहिले त्यो खाल्टो हेर्नु होला, अहिले त्यहाँ घर बनाएर निर्माण गरिराखेको छ, यो सबै चाहिँ के अरे यो यसको संरचना बिगारिदिन्छ। यसमा समितिलाई पनि गरेर पछि यो चाहिँ ठेकेदारले प्राविधिक दिनको गुणस्तरीय निर्माण गरे। यसलाई चाहिँ अब यो अहिले भत्कन सुरु भइसकेको, ढल्न सुरु भइसकेको छ। अब तपाईँका सारथी जुन हामी देख्छौँ अगाडि पछाडि बेला उनीहरू अहिले तपाईँसँग छैन होइन। अनि उनीहरू के भन्छन् भने तपाईँले बेलायत जान्थे ल्याउँथे इमान्दारीताको काम गर्नुहुन्छ, तपाईँले आर्थिक निर्णय गर्नुभयो भन्ने जस्तो आरोपहरू लागेको सुनिन्छ। आर्थिक निर्णय गर्नुभयो भन्ने आरोप तपाईँलाई छ कि उनीहरूले कहाँ ल्याउनु, पैसा पारदर्शी बनाउनु भएर खर्च गर्नु आफ्नो ढङ्गले भन्ने चाहिँ आरोप छ। आर्थिक चाहिँ यस्तो हुन्छ है, आर्थिक हिनाबिनाको सवाल मेरो चाहिँ संस्था छ,
कोषाध्यक्ष छ, मैले आर्थिक ह्यान्डल गर्दिनँ। लन्डनमै हाम्रो चाहिँ पैसा दिने बुढाबुढी पनि लन्डनमै गएका छन्, वहीँ पैसा दिन्छन् अनि उनीहरूले यहाँ चाहिँ पठाइदिन्छन्। यहाँको चाहिँ काम गरेको बिल पुरा वहीँ गरेर बुझाइन्छ। आर्थिकको सवाल म अब तपाईँलाई भन्छु, सबभन्दा पश्चिमेली राष्ट्रहरूले के गर्छ भन्दाखेरिमा जब त्यसलाई कुनै असफल पार्नु छ भने आर्थिक नाकाबन्दी लगाउने, आर्थिकको अनियमितताको अभियोग गर्छ। जब हामी बेलायती अदालतको मुद्दा हाल्न जान ठिक्क परिसकेपछि मलाई लन्डनको सागा म्यागजिनबाट, मासिक पत्रिकाको सागा म्यागजिनमा 4 पानामा मेरो चाहिँ इतिहास फोटोसहित पदमबहादुर गुरुङले 3.8 मिलियन पाउन्ड भूपू सैनिकबाट उठाएर नेपालमा कम्युनिस्टहरूको आन्दोलनमा लगानी गरेका छ भनेर 4 पानाको मेरो फोटोसहित बेलायतको सागा म्यागजिनमा 2001 को जनवरी महिनाको उसमा सागा म्यागजिनमा छापियो। त्यतिखेर के थियो भन्दाखेरिमा माओवादीको जनयुद्ध चलिरहेको थियो। अलिकति माओवादीसँग हेरेर भन्ने शङ्का लागेछ भन्ने बित्तिकै मान्छेलाई के हालत हुन्थ्यो। मलाई त्यो बेलायत जस्तो त्यत्रो चाहिँ ऊबाट 3.8 मिलियन भनेको 38 लाख पाउन्ड उठाएर जनयुद्धमा लगानी गरेका छन् बेला। त्यसको अर्थ के भने मलाई चाहिँ सेनाले कारवाही, भौतिक कारवाही गरोस् भन्ने थियो। अनि गोर्खा ब्रिगेडका आर्मी जेनेरल काउन आएर राजा वीरेन्द्रलाई चिठी नै लेखेर पदमबहादुरलाई र गेसलाई समाप्त पार्नै पर्छ भने चिठी लेखेर राजा वीरेन्द्रलाई दिएर यो कहाँ थाहा भयो भन्दाखेरिमा विवेक शाह दरबार हत्याकाण्डपछि विवेक शाहले मैले देखेको दरबार हेर्दामा छ। यो सबभन्दा पहिला हाम्रो सगरमाथाको गणेश माले पढाएको छ र उसले फोन गरेपछि दाई तपाईँले सगरमाथा हेर्नुहोस् त। अनि त्यतिखेर राजा वीरेन्द्रले चाहिँ गिर्जालाई फरवर्ड गरिदिएछन्, गिर्जाले चाहिँ सेनालाई फरवर्ड गरेका छन्। त्यहाँबाट किन रोकियो थाहा भएन, त्यतिसम्म थाहा भयो। अनि बेलायतका गुप्तचर यहाँ आएर 1 महिनासम्म नेपालका गुप्तचरले मेरो अनुसन्धान गरेपछि भूपू ब्रिटिस सेनाका लाउरेहरू 40,000 को वरिपरिको थिए। त्यतिखेर 40,000 मध्येमा 20,000 जति सेकेन्ड क्यारियरको रोजगारमा बाहिरी छन्। अनि चाहिँ ती मध्येमा आधी जस्तो पुरा गाउँमा छन्। यही धरान पोखरातिर बस्ने लाउरेहरू चाहिँ के छ त्यसै 5,000 मा थिए। अनि त्यसरी लाउरेहरूको पेन्सन चाहिँ 1,500 रुपियाँ थियो। अनि त्यो गुप्तचरले पनि गर्दाखेरिमा त्यो तिनीहरूले यो 6-7 हजार नेपालीबाट चाहिँ पुरा 1,500 को दरले पुरा उठाए पनि यो त 3.8 मिलियन पाउन्ड त नपुग्दो रहेछ भने अब गाउँ गाउँमा गएर मैले कसै पैसा उठाएँ र त्यही गुप्तचरहरू पनि अन्तिममा आएर मलाई चाहिँ रिडिकुलस यो हास्यास्पद यो चाहिँ यो ओइगाज रहेछ भनेर उनीहरू गए। र मैले त त्यो आर्मी चिफलाई त ब्रिटिस संसदमा लिखित रूपमा मलाई यसले भौतिक कारवाही गर्नु भनेर चाहिँ बेलायतको उसले के नेपालको उसलाई दिएको भनेर मैले चाहिँ लिखित रूपमा बेलायतको पार्लियामेन्टमा मैले चाहिँ जनरल कामको अनि त्यो 3.8 मिलियन त्यो म्यागजिन छपाएको नि उसैले हो क्या। गरेपछि आर्थिकको बारेमा त मलाई चाहिँ अरू यो उसले भन्दा पनि मेरो कहाँ अलिकति 1 सुको मात्रै चाहिँ तलमाथि गरेको थाहा पाएको भए यो त ब्रिटिसको कुरा उसले त मलाई यति उ गरे। त्यसैले चाहिँ म त के भन्छु भने यदि अहिले जहाँ पनि आर्थिक कारोबारको यो त विज्ञापन त होइन, विज्ञापन भएको पदमबहादुरले यति भ्रष्टाचार गर्यो भनेर उहाँले भने त मलाई लग्यो कारवाही गर्नु नि। कहाँको कुन संस्थाको पैसा मैले उ गरेँ हिँडाबिना गरेँ। त्यस कारण चाहिँ यो आर्थिकको बारेमा मैले चाहिँ बेलायतको सागा म्यागजिनबाट त्यसो गर्दा
अब चाहिँ के अरे यहाँ अहिले अब नयाँ पनि आएको छ। अब म चाहिँ यहाँको एक गाउँपालिकाको अब पार्टी कार्यालयमा म चाहिँ एउटा निवेदन पनि दर्ता गर्दैछु। यो मेरो संरचना विवादी सरकारले 5 करोड 80 लाख रुपियाँ पनि किन हस्तक्षेप गर्नुपर्ने कारण के थियो? यो योजनालाई यतिकै अलपत्र छोडिदिने कि या सम्पन्न गरेर यसलाई चाहिँ गर्ने भन्ने सम्बन्धमा एउटा सर्व दलीय राजनीति पार्टीको एउटा छानबिन समिति गठन गरेपछि, किनभने त्यो सरकारी रकममा खनेको त्यो चाहिँ खाल्डोलाई हामी पन्साएर हामी त्यहाँ फेरि निर्माणको कामलाई हामी अघि बढाउन सक्दैनौँ। त्यो सरकारले किन खनेको अनि कसलाई खन्न लगाएको? अहिले यो तल्लो घर बन्दै गरेको यो त्यो पनि त्यही सरकारी रकमले त्यो रिमलको उसमा चाहिँ भनेपछि यो लगभग यो सकिएको यो संरचना यो ऊ चाहिँ त डिजाइन रिमलको हो, तर यो चाहिँ जुन किसिमको यहाँ जुन क्वालिटीको यहाँ ढुङ्गा लगाएको छ यो चाहिँ रिमलको होइन। यो ढुङ्गा पनि यो ढुङ्गा सरकार लगाएको ढुङ्गा त हेर्ने ल्याएको नि, तर चाहिँ यो रङको उनीहरूको अर्कै उ थियो क्या शङ्करनाथ डिजाइन अनि यो ढुङ्गा तपाईँले लगाउनु पनि सरकारले त्यो होइन। यो सरकारी रकमले त्यहाँ जब उ गरेपछि त हामीले यो त पुरा छोडिदिउँ त्यहाँ त यो उ गरेको यो बाहिरको रङ लगाएको पुरा यो सरकारी त्यो 5 करोड 80 लाख डिजाइन चाहिँ हाल्ने भएन। डिजाइन चाहिँ रिमलको हो। यहाँ हेर्नुहोस् त यहाँ तल कति यहाँ त यसरी डिजाइन यहाँ तपाईँ के गर्नु बनाउनु पुरा रिमलको डिजाइन हो नि। के भन्छ यहाँ यहाँभित्र उहाँले कुनै के उहाँ यो अलिक प्राविधिक समय 700 ग्राम फ्रान्सै होला कि दार्जिलिङको भित्र यो छिरी ठाउँ त अर्कै बाटो छ यहाँ छिरी। होइन होइन भित्र छिर्ने भित्र त्यो उहाँले यो उ त्यो पानी जुन सङ्ग पानी चाहिँ के अरे यो वरिपरि पानी ओर्नको लागि के कसरी पो गर्नुपर्छ उहाँले यो अलिकति मैले सकिन। जस्तै त्यस कारणले तपाईँले भनिदिनु न तपाईँको त्यो 19 करोडको त्यो योजना छ भन्नु थियो नि 19 पहिलो चरणको समाधि बनाउनु 19 करोड लाग्छ भन्नु नि तपाईँले 15 देखि 19 करोड 15-20 भन्नु करोड त्यो मात्रै ठ्याक्क गेसो यहाँ लगाउने अहिलेसम्म कति गर्यो त्यो भन्नु बल्ल अहिले हामीले चाहिँ 5-6 करोड उठाउँदै ल्याउँदै निर्माण गर्दै गरेको थियौँ। त्यहाँ चाहिँ सरकारले हस्तक्षेप गरेपछि यो अब उहाँ पैसा उठाउनै छोडिदिउँ। कति भयो तपाईँले यहाँ ठ्याक्क तपाईँले काम छोडेको कति भयो समय भयो अब 2 वर्ष थियो। 2 वर्ष यो लगभग 10 करोडको संरचना हो यो। अब सरकारी र भूखुसानीको गरेर त 12 करोड नै भयो होला नि त 12 करोड जतिको अहिले चाहिँ भूखुसानीतिर सरकारी रकम गरेर 12 करोड जति अहिले यसलाई चाहिँ के अरे खरानी बनाइदियो सरकार। तपाईँको डिजाइनमा यहाँ के बन्न बाँकी के छ भने यो पहिलो चरणको काम अन्तर्गत तपाईँको डिजाइनमा बन्न के बाँकी छ? अब चाहिँ यो त त्यहाँ त धेरै छ नि। अब त्यहाँ मूर्ति छ त्यहाँ के अरे अब त्यो प्राविधिक ओहरूमा मलाई अलिकति यो ज्ञान भएन। प्राविधिक ओहरूमा उहाँको त त्यो इन्जिनियर जीवन प्रसाद यहीँ बसेर रिमलको सहयोगी इन्जिनियर पुरा के अरे काम गरेर पुरा इन्ट्रा गरेको उहाँले चाहिँ यसरी त्यो पुरा गरिराख्नु थियो। जब चाहिँ सरकारले चाहिँ के अरे हस्ताक्षर गरेपछि हामीले छोडिदियौँ र अब अन्तिम उसमा चाहिँ के अरे सरकारले हस्तक्षेप गर्नुपर्ने कारण के हो भन्ने सम्बन्धमा एउटा चाहिँ अब म चाहिँ के अरे एउटा सर्वदलीय राजनीति पार्टीको समिति गठन गरिपाउँ भन्ने चाहिँ के अरे एउटा निवेदन दिन्छु। र अब म चाहिँ अब म मेरो जिन्दगी रहेसम्म नेपाल र ब्रिटिसले अहिलेसम्म गरेको कुकृत्यको भन्दा फरक जबसम्म गोर्खा भक्ति रोक्न सक्दैन तबसम्म नेपाल सार्वभौम सम्पन्न राष्ट्र होइन। अस्ति मैले चाहिँ त्यही सर्वोच्च अदालतमा ब्रिटिस सैनिक क्याम्प हटाइपाउँ इतिहासको पहिलो पटक होला मैले चाहिँ सर्वोच्च अदालतमा निवेदन दर्ता गरेर गजबको कुरो भनिदिनु हो त्यहाँको हाकिमले। त्रिपक्षीय सम्झौताले गर्दाखेरिमा यो चाहिँ दर्ता गर्न मिल्दैन। त्रिपक्षीय सम्झौता गरेर नेपालको सार्वभौम ब्रिटिसलाई दिएको त त्यो सरकारले त राष्ट्रद्रोहीको अभियोग लाग्छ यदि त्यो सन्धि छ भने। त्रिपक्षीय सन्धि गरेर नेपाली भूमिमा ब्रिटिस सैनिक क्याम्प राख्न दिएर ब्रिटिसले चाहिँ नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर लगेर त्यहाँ सैनिक क्याम्प राखेर भारतीय सेना ब्रिटिस सेना
सिङ्गापुर र ब्रुनाई गरी एउटै राष्ट्रका नागरिकलाई 4 देशको सैनिक जस्तो पेसामा पठाएको छ। अनि ब्रिटिस सेनाका नेपालीहरूले विश्वमा नेपालसँग कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रका सार्वभौम भूमिमा गएर ब्रिटिसको बहादुर गोर्खाहरूले युद्ध गरिरहेको छ। त्यसले नेपालको असलमा परराष्ट्र नीतिको औचित्य के रह्यो? सबभन्दा खतरा नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर 62 सालमा युद्ध लडेको 3 सालमा 62 सालमा मार्केट अब पनि नेपाली नागरिक रोजगारको लागि भारतीय सेनामा गएर भारतको बहादुर गोर्खा भनेर चीनको सार्वभौम भूमिमा युद्ध लड्न गयो भने तपाईँ अहिले देखिरहनु चीनले नेपाललाई छिमेकी राष्ट्रहरूले माया गर्न पर्ने कुनै कारण छ? त्यस्तो अवस्थामा के होला नेपालको? त्यस कारणले गोर्खा भर्ती 30-40 हजार नेपालीको रोजगारको निमित्त देशमा उसलाई चाहिँ धर्म राख्न पाइँदैन नि उसमा। युक्रेनको घटनाबाट हामी पाठ सिक्नुपर्छ। त्रिपक्षीय सम्झौताले गर्दा दर्ता गर्न मिल्दैन भने यो त अब सर्वोच्चका रजिस्ट्रेट हाकिमले नै अब भन्ने जस्तो सम्झौता गरेर दिएर छ नि त ब्रिटिसलाई। त्रिपक्षीय सम्झौता मात्र नेपाल सरकारसँग छ भने नेपाल सरकारलाई चाहिँ के अरे राष्ट्रद्रोहीको अभियोग र जबसम्म यो सैनिक क्याम्प हटाउँदैन तबसम्म नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुँदैन। र अहिले यो नेपालमा स्थायी सरकार बन्न नदिनु, राजनीतिक पार्टीलाई शक्तिशाली नदिनु को पछाडि पुरा ब्रिटिसको गुप्तचरको काम हो। ब्रिटिस सैनिक क्याम्पबाट यी मैले यो खुल्ले आम गर्दैछु। अब चाहिँ 1 महिनापछि म बेलायत पनि जाँदैछु। अन्तर्राष्ट्रिय अदालतमा यो चाहिँ के अरे यो नरसंहार गरेको बारेमा मुद्दाको बारेमा म बुझ्छु। यत्रो योजनालाई सरकारले अहिले नेपाल सरकार अहिले यो सरकारले अब राष्ट्रको यस्तो अर्थमा निर्माण अब संविधानमाथि नै यहाँ प्रश्न चिन्ह उठ्छ। संविधान भनेको चाहिँ त राष्ट्रको निष्कलङ्क रहित संविधान पो हुन्छ त। यस्तो चाहिँ के अरे आफ्नो भूमिमा ब्रिटिसको सैनिकको ग्रुपले धुलो उडाउँदै कवच खेल्न दिएर ल हेर्नु त सार्वभौम भनेको हामीले चाहिँ चीन र भारतले नै हेरौँ न। त्यो गलवान भन्ने ठाउँमा चीनले पनि भारतीय भूमिमा टेकेको छैन, भारतले पनि चीनको भूमि टेकेको छैन। तर एउटाले दूरबीनले हेऱ्यो भन्ने उसमै त्यत्रो चाहिँ के शक्ति उ गरेको छ भने हाम्रो त यहाँ आफ्नो सार्वभौम भूमि भनेको जन्म दिने आमा भन्दा पनि माथिको धरती माता हो। आफ्नो धरती माताको छातीमाथि ब्रिटिसको सैनिक गुटले धुलो उडाउँदै कवच खेल्न दिएर ऊ त्यो क्यासिपुरमाथि त बिहान र बेलुका चाहिँ के अरे ब्रिटिसको धनतोलन गरेर महारानीलाई चाहिँ सलोट गरेर सलोटको आन्थ्यो उसले। त्यसै नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र भन्छ। अब म यो कुराको चाहिँ गर्दै जान्छु। सर्वोच्च अदालतले दर्तामा गरिदिएको झन् यति मजाक भयो कि अब यो त खुसी भयो नि त। यो सन्धि मात्र नेपाल सरकारसँग त्रिपक्षीय सन्धि छ भने नेपाल सरकारलाई ठाड्दै राष्ट्रद्रोहीको आरोप लाग्छ। स्वार्थको लागि देश र जनतालाई बन्दको राख्नु पाइन्छ। त्यस कारणले जबसम्म यो ब्रिटिस सैनिक क्याम्प नटाएसम्म यहाँ नेपाली जनताले जतिसुकै जुनसुकै राजनीतिक पार्टीलाई जतिसुकै शक्तिशाली बनाएर सरकारमा पठाएको पनि यहाँ केही पनि गर्न सक्दैन। अझ 2/3 सरकार बहुमतको सरकार ढल्नुको पछाडि कारण यो ब्रिटिस पश्चिमी राष्ट्रको अनि उनीहरूको सल्लाह र अहिले टक्क हस्ताक्षर गरिदिने ओलीले अस्ति 2/3 सरकार ढलाएको त्यही हो। त्यस कारणले
आज यही पोल खुल्छ भनेर मलाई यो योजना चाहिँ सम्पन्न गर्न दिएको ब्रिटिसले। ब्रिटिस राजदूत यो मात्रै सम्पन्न भयो र हाम्रो सरकारलाई आफ्नो राष्ट्रप्रति, जनताप्रति, सार्वभौमप्रति माया रहेछ कि आफ्ना चाहिँ के अरे मालिकको अब यही नै थाहा भयो त 5,80,00,000 रुपियाँ मेरो योजनामा सरकारले के अरे निकास गरेर मेरो योजनामा चाहिँ अतिक्रमण गर्ने अलि सरकारलाई हुन्छ। फेरि यसमा जोडिहाल्ने जस्तै चाहिँ हजुर 5 वर्ष लाग्ने त्यहाँ सरकारले दिएर गर्दाखेरि त्यसमा हजुरले कुनै पनि समितिको चाहिँ कोही मान्छेहरूलाई हात लिनु के हुन्छ के गर्ने होइन हात त अब लाग्नेहरू होइन पुरा लन्डनतिर छन्। अब यो त्यसमा जस्तो हजुरको समिति अरू त्यो मान्छे चाहिँ त्यसमा प्रयोग भयो कि एउटा त्यो कुनै हजुरको समिति जस्तै हजुर चाहिँ आफ्नो चाहिँ होइन कमिटी त यहाँ अहिले मैले यो विषयमा हुन्छ होइन सबै कुरा बताउँदाखेरि धेरै समय लागेको हुनाले मेरो त यहाँ त के गर्यो भन्दाखेरि जब हामीले 3 दिनसम्म 19,000 धर्मगुरु 19,000 कन्या ल्याएर हामीले पुरा काजक्रिया गरेर विश्वमा चल्दैन थियो नि यो विश्वमा निर्णय गयो। गएपछि त मेरो 25 जना कमिटीमा 19,000 के अरे 18 जना लाउनेहरूलाई त यो नबनाउने 21 मा बनाइसकेको रहेछ नि त मेरै कमिटीमा के लाउनेहरूमा। मैले यो चाहिँ के कहानी बताउँदै जाँदाखेरिमा धेरै लामो हुने भएको हुनाले मैले छोटकारिया मात्रै यो गरेको। त्यस कारणले यहाँ चाहिँ त मलाई त थाप्दै पैसा किन दिएका लाउनेहरूले भन्दाखेरिमा मैले त्यत्रो 27 वर्षसम्म लडेर उनीहरूलाई चाहिँ यहाँको गोरा सम्मानको अधिकारीलाई लिएर यहाँको सबभन्दा उनीहरूको यहाँको त्यो छोराछोरीहरू जुन बेलायतमा राइट पाए नि त्यसो भएको हुनाले मेरो कमिटी नभने मुखले पैसामा आइदिनु लाउनेहरू दिनुभएको हुनाले 4-5 जना मेरो मलाई समर्थन गर्ने भएको हुनाले त्यतिले त्यति पैसा उठाउँदै ल्याउँदै त्यहाँ त्यो पुरा बजेट गरेर निर्माण गरेको अहिले कि यहाँ काम गर्दैछन् त्यो इन्जिनियर उसले म लन्डनमा जाने पैसा उठाउने 15-20 लाख रुपियाँ उठाउने ल्याउने अनि गर्छ तिर्छु फेरि जान्छु उठाउने ल्याउने यसरी निर्माण गरिराखेको गर्दा गर्दा टक्क 5-6 करोड चाहिँ को निर्माण भइरहेको अवस्थामा टक्क सरकारले चाहिँ भनेको अब यो पुरा प्रोजेक्ट चाहिँ लथालिङ सरकार अब पुरा लथा अब संरचना अब इन्जिनियरले छोडिदियो। अब अहिले यो चाहिँ पुरा प्राविधिक बिनाको यो ठेकेदारले डाँगा दिने गर्छ उसको खुसीले काम चलाएको पहिला भने अब भन्नाले अब नेपाल सरकार यो प्रोजेक्टबाट बाहिर निस्क्यो भने हजुरहरूले सम्हाल्ने कि नसम्हाल्ने? अहिले अब हाम्रो निर्माण त 5 चरणको छ यो त प्रथम चरणको हो। अब सरकारले त त्यो 5 चरणको निर्माण गर्ने उसमा त गएन नि त। अब यसो नै बिथोदिएपछि त्यो संरचना नै उगर्किएपछि अब यहाँ त कोही पनि आउँदैन नि त। अब यो नाच यहाँ त रङ्गीन घरको रङ्गीनमा हेर्न आउने त होइन नि यो त बनेन गोर्खा स्मारक बनेन। अब त्यहाँ मूर्ति ल्याएर राखे पनि अब जब के अरे विश्वको पर्यटक नआएपछि त्यसको अर्थै हुँदैन। अनि स्मारक मार्फत चाहिँ अब ब्रिटिसलाई झुकाउने एउटा अभियान थियो त्यो अभियान सबभन्दा चाहिँ एलिजाबेथलाई यहाँ चाहिँ जब उनले मात्रै यहाँ खुट्टा टेकेको भए अनि फेरि विश्वमा के थियो भने अहिलेसम्म बेलायतको प्रधानमन्त्रीले नेपालमा खुट्टा टेकेको थिएन। यसो पछाडिको कारण छ एउटा त त्यो विश्वयुद्धमा मारेका मान्छेहरू युद्ध लड्ने सैनिक हैसियतमा भएको मान्छेहरू यहाँ आउँदाखेरि एउटा गतिलो चाहिँ के अरे पत्रकारले सोध्ने थियो त कस्तो छ भारतमा त्यत्रो हजारौँ पटक आउँदाखेरिमा यहाँ खुट्टा टेकेन जबकि सिङ्गापुरका ली कुआन यू हेरिएर के गर्ने त्यो कान्छो त्यो त्यसो कुनै अर्थै छैन। मारा नै आएकै त्यहाँको ऊ त प्रधानमन्त्री हो हेरेको त कुनै अर्थै छैन। त्यो त त्यो आएर गएको बोकेर यो दिएर त्यस कारणले अब यो चाहिँ गोर्खा त्यहाँ चाहिँ त्यो मूर्ति ल्याएर राखेको नि त्यो मूर्तिलाई पूजामा कोही पनि आउँदैन। यो नेपालीहरू कोही पनि आएर त्यो विदेशी पोखरा मान्छे पिकनिक खाना खान्छन् धरानको मान्छे आउने अनि धरानतिर पनि भएन। ल अब त्यो निर्माणको
फाल्टो फाल्टो म देखाइदिन्छु अहिले चाहिँ हजुर के